शनिबारबाट आधा सिलिन्डर ग्यास 700 रुपियाँमा वितरण गर्ने जानकारी पाएका उपभोक्ता अघिल्लो दिनदेखि नै ग्यासको लाइनमा बसेका थिए। तर अधिकांश ग्यास डिपोमा ग्यास उपलब्ध नभएपछि उनीहरू रित्तो हात फर्कन बाध्य भएका छन्। सरकारले गरेको काम त अब गलतै छैन, तपाईँ भन्नु न, अब गरिबको घरमा एउटा दुईवटा भन्दा बढी सिलिन्डर छैन, धनीको 25-30 छ। अब 25-30 उसले आधी आधी पायो भने पनि 15-20 सिलिन्डर पाउँछ। अब हामीले एउटा हुन्छ आधी पाउँछ, हामी फेरि 5-10 दिनपछि त हामी फेरि आउनु परिहाल्छ कि चाहिँ यति परिवारको लागि यति भन्ने कोटा गरिदिनु पऱ्यो। अवस्था त अब दुःखजन्य छ नि। अब हामी बिहान 4 बजीदेखि आएर बसेको, हिजो पनि 4 बजीदेखि आएर बस्यौँ। अब न्युजहरूले त्यही भन्छ, अब हामी त ग्यास छैन 2 महिनादेखि होइन, अब 2 महिनादेखि नभए चाहिँ आउँछ भनेपछि त हामी त अब रात बिहान नभनिकन हामी लाइनमा बस्छौँ होइन। त्यही हो, अब सरकारले अब झुटो न्युज दिनु भएन होइन, जनतालाई यसरी दुःख पनि दिनु भएन कि। ग्यास नपाएपछि उपभोक्ता सम्बन्धित निकायसँग रुष्ट समेत बनेका छन्। उनीहरूले सम्बन्धित निकायले झुटो सूचना दिएको आरोप समेत लगाएका छन्। अब डिपो खोल्ने साहबले के भन्नुभयो, आज ग्यास आउँदैन हामीलाई थाहा छैन, तपाईँलाई कसरी थाहा हो किन लाइन बसेको, नबस्नु जानु भनिदिनु भयो। अनि हिजो चाहिँ संसारमा के भन्नुभयो थियो, भोलिबाट ग्यास आधी भए पनि पार्छ, अब यसरी दिन्छ भने हामी त्यसो भन्छ भनेको संसारले सुनेको बित्तिकै हामी आएर बस्छौँ, यस्तो पैसा बोकेर लाइनमा बस्यौँ। अब पसलवालाले चाहिँ आज ग्यास दिँदैन जाऊ भन्यो, के गर्ने? अब यहाँ हामी 300 छौँ, त्यहाँ अर्को ग्यास 200 छ, 500 मान्छे दुईवटा ग्यासमा दिउँसोभरि लाइन बसिया छौँ, 500 मान्छे दिउँसोभरि फोकटिया भएर बसिया छ भनेपछि गभर्मेन्टले केही गर्नु पऱ्यो र किन हामीलाई बेकुप बनाइन्छ? हाम्रो प्रश्न भनेको हामीलाई ग्यास अरू 10 दिन आउँदैन भने हामी बाँच्न सक्छौँ, तर किन बेकुप बनाएर हामीलाई यहाँ ल्याएर बोलाउने अनि फेरि फर्काउने, फेरि बोलाउने, फेरि फर्काउने, किन बेकुप बनाइन्छ? यता ग्यास व्यवसायीले भने उपत्यकामा वितरण गर्नका लागि व्यवसायीलाई ग्यास उपलब्ध नै नगराइएकाले ग्यास वितरण गर्न नसकिएको स्पष्ट पारेको छ। वाणिज्य मन्त्रालय को सक्रियतामा नेपाल आयल निगम, एलपी ग्यास उद्योग संघ र ग्यास विक्रेता महासंघ नेपालले आधा सिलिन्डर ग्यास वितरण गर्ने भन्ने सूचना जारी गरे पनि त्यो आधिकारिक नभएको ग्यास व्यवसायी महासंघले आरोप लगाएको छ। महासंघका उपाध्यक्ष जीवनलाल श्रेष्ठका अनुसार उपत्यकामा ग्यास पाउन अझै केही दिन लाग्नेछ। त्यो एक पक्षबाट ग्यास एलपी ग्यास उद्योग सङ्घको एउटा व्यक्तिबाट भएको कुरालाई सबै माध्यमले चाहिँ यसलाई नै सरकारको निर्णय जस्तै गरेर उहाँले पुष्ट भाषामा दिनुभयो। तर उहाँको पनि इन्टरनलभित्र गएर हेर्नुभयो भने यी यस्ता ग्यासहरू आगमा आएको रे, उहाँहरू पनि रुष्टै छन्। तर ग्यास आएको छैन, उहाँहरू उताबाट पश्चिम नाकाबाट आउनेहरूसँग चाहिँ थोरै ग्यास छ र त्यसलाई नै चाहिँ बजारमा दिइरहेछ। यदि सरकारले 60 किलोको ग्यास दिने हो भनेदेखि काठमाडौँबाट नजिक भएको प्लान्टबाट कि सबैलाई चाहिँ जुन सिलिन्डरमा काठमाडौँको व्यक्ति जान्छ त्यसमा चाहिँ भर्ने गर्यो भने चाहिँ अलिकति सहज होला, नत्र यसरी लाइन राखेर गर्दाखेरि ग्यास पाउने भन्ने आश चाहिँ कमै मात्रै हुन्छ। राजधानीमा दैनिक 50,000 सिलिन्डरको माग छ। मुलुकभर करिब 62 लाख सिलिन्डर ग्यासका उपभोक्ता रहेका छन्। 2 महिनाभन्दा लामो समयदेखि जारी तराई मधेस आन्दोलन र 1 महिनाभन्दा बढी समयदेखि जारी रहेको भारतको अघोषित नाकाबन्दीका कारण खाना पकाउने ग्यासको अभाव चुलिएको छ। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।